आज हामीसँग कुराकानीका लागि हिमालयन ब्याङ्कको कर्मचारी सङ्गठनका अध्यक्ष गौतम भण्डारी सर हुनुहुन्छ। गौतम सर, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। सरकारले आम कर्मचारीहरूका लागि, समग्र सबै कर्मचारी जो जागिर गर्छन् उनीहरू सबैका लागि चाहिँ उपयोगी हुन्छ भनेर चाहिँ ल्याएको सामाजिक सुरक्षा कोष कार्यक्रमप्रति चाहिँ तपाईँहरूको आपत्ति के हो? किन चाहिँ तपाईँहरूले यसलाई एक्सेप्ट गर्न सक्नु भएन? प्रश्नको लागि धन्यवाद। खास गरी नेपाल सरकारले निम्न आय भएका श्रमिकहरूको लागि यो अवधारणा ल्याएको हो। यो अवधारणा विश्वव्यापी नै हो। नेपालको लागि नयाँ विषय भए पनि यो विश्वव्यापी नै हो। तर के भने जुन पक्षलाई समेटेर चाहिँ नि यो कार्यक्रम ल्याइएको त्यसलाई छोडेर पछिल्लो समय चाहिँ नि सरकारले ब्याङ्क तथा वित्तीय संस्थालाई अलिकति जबरजस्ती गर्ने हिसाबमा आइरहँदाखेरि हामी त्यसको पक्षमा सहमत हुन सकेनौँ। त्यसका एक दुईवटा कारण छन्। के भनेदेखि त्यसमा दोहोरो करको मापदण्ड छ र चाहिँ नि अब श्रीमान श्रीमती नै चाहिँ नि ब्याङ्कमा कार्यरत छन् भनेदेखि एकजनाको मृत्यु हुँदाको अवस्थामा अर्कोले गरेको कन्ट्रिब्युसन पछि के हुने भन्ने कुरो अनिश्चित छ। लगायत चाहिँ नि अरू धेरै चाहिँ नि कुराहरू, जुन कुरा हामीले आफूले खाइपाइ आएको विषयहरू जुन त्यसको चाहिँ नि पछि के हुने भन्ने एस्योरेन्स नहुन सकेको। सामाजिक सुरक्षा कोष भनेर तपाईँहरूलाई जस्तो यो भनेको भइपरि आउँदाको केसमा भोलि तपाईँको जागिर जाँदा अथवा चाहिँ विभिन्न कारणले गर्दा तपाईँहरू प्रब्लममा पर्दा समग्र कर्मचारी, तपाईँ मात्र होइन, प्राइभेट सेक्टर र सञ्चार माध्यमहरूदेखि निजी सम्पूर्ण सेक्टरमा काम गर्ने कर्मचारीहरूको लागि उनीहरूको जीवनको एउटा चाहिँ सुरक्षाको लागि ल्याइएको अवधारणा हो नि त यो। अब यसमा चाहिँ तपाईँहरू विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाका व्यक्तिहरू नै, कर्मचारीहरू नै अलिकति आक्रोशित हुनुपर्ने यो के कारण आइलाग्यो र तपाईँहरूले स्वीकार्न नसक्नुको चाहिँ मूलभूत यो कारणले भन्ने चाहिँ के छन् त खासमा? त्यसमा के छ भनेदेखि तपाईँको जुन श्रमिक वर्ग अथवा निम्न आय भएका चाहिँ नि व्यक्तिहरूलाई त्यसको यो कन्सेप्ट चाहिँ नि काम लाग्छ। किनभने उहाँहरूले जुन इन्सुरेन्स हुँदैन अथवा चाहिँ नि अरू मेडिकल खर्चको व्यवस्था हुँदैन, त्यहाँ उहाँहरूको लागि चाहिँ यो वरदान नै हो। तर के भने हामी अहिले आफै त्योभन्दा राम्रो आय अथवा सुविधा पाइरहेको अवस्थामा उहाँहरूले ल्याएको अवधारणाले हामीलाई खासै केही भनेको तपाईँहरूले अहिले चाहिँ खाइबाई आउनुभएको सुविधा चाहिँ काटिने भयो भनेर यो असन्तुष्टि हो? काटिने नकाटिने भन्ने विषयमा चाहिँ नि त्यो अवधारणामा प्रश्न छैन। तर के भने हामीलाई के चाहिँ नि त्यसमा डाउट छ भनेदेखि जस्तै हामीले आफूले बचत गरेको पैसा कुनै पनि बेला चाहिँ नि लोनको रूपमा लिन सक्छौँ। त्यहाँ चाहिँ नि त्यो जम्मा गर्न थालेको 3 वर्षपछि मात्रै त्यो पाउने भन्ने छ। लगायत त्यो ब्याङ्किङ क्षेत्रमा खासै आकर्षण हुने खालको त्यसमा केही पनि विषय छैन। सबैले एक्सेप्ट गरेको चाहिँ होइन, आम एउटा चाहिँ निम्नवर्गीय व्यक्तिहरू जसले सानो आम्दानी गर्छन् उनीहरूको लागि पनि एक्सेप्टेबल भएको कुरो तपाईँहरूले स्वीकार दिँदा चाहिँ के बिग्रन्थ्यो खासमा चाहिँ? यो आपत्ति चाहिँ कहाँनिर आइलाग्यो? होइन, के भने सरकारले चाहिँ नि त्यो कार्यक्रम ल्यायो वास्तवमा निम्न आय भएका वर्गलाई समेट्ने र उनीहरूको भविष्यको सुरक्षाको लागि। त्यो हिसाबले सोच्दाखेरि राम्रो कुरा हो। तर के भने पछिल्लो समय अब हाम्रो त सरकार धनी सरकार त होइन, नेपालको सरकार त गरिबै सरकार हो भन्नु पर्यो हामीले, होइन। तर के भने ब्याङ्क तथा वित्तीय संस्थाको मान्छे कर्मचारीहरूलाई त्यसमा आबद्ध गराएर, त्यो पनि अलिकति जबरजस्ती आबद्ध गर्न लगाएर उनीहरूबाट राम्रो आय चाहिँ नि त्यहाँ सङ्कलन गर्ने र त्यो पुँजीलाई चाहिँ, त्यो क्यापिटललाई चाहिँ नि अन्यको लागि प्रयोग गर्न खोजेको जस्तो हामीले महसुस गऱ्यौँ र चाहिँ नि हामीलाई नै प्रत्यक्ष फाइदा हुने चाहिँ केही विषय नभएर हामी त्यसमा सहमत हुन सकेनौँ। अब एक हिसाबले चाहिँ तपाईँहरूले आयकर त तिरि नै रहनु भएको छ होइन, त्यो सँगसँगै अर्को पनि दोहोरो मारमा हामी चाहिँ परियो भन्ने चाहिँ त्यो महसुस चाहिँ तपाईँहरूले गर्नु हो। अहिले पनि हामी चाहिँ नि हामीले जे सेवा सुविधा पाइरहेछौँ त्यो बापतमा सरकारलाई तिर्नुपर्ने कर सरकारको नियमअनुसार हामीले पूर्ण रूपमा तिरेका छौँ। ब्याङ्क वित्तीय संस्था भनेको यसै पनि यो आर्थिक गतिविधि हुने क्षेत्र भएर त्यस्ता कुरामा हामी पारदर्शी नहुने कुरै भएन, होइन। तर के भने त्यहाँ जाँदाखेरिको, मैले अहिले पनि भने, त्यहाँ जाँदाखेरिको जुन आकर्षण हो हाम्रो लागि केही पनि नभएर हामी पछिल्लो समय चाहिँ नि अदालतसम्म पुगेको अवस्था हो। हुन त अदालतमा पनि यो विचाराधीन मुद्दा हो। भोलिका दिनमा तपाईँहरूलाई पनि न्याय नै गर्ने गरी अदालतले
फैसला गर्ला होइन, आशा गरौँ यो। त्यति हुँदै गर्दा पनि जस्तो अब एक हिसाबले चाहिँ निम्न वर्गीय र निम्न आय भएका व्यक्तिहरूका लागि एउटा कन्ट्रिब्युसनको हिसाबले चाहिँ हो है भनेर चाहिँ त्यो खालको छोडिँदा पनि त मिल्थ्यो होला नि। तपाईँले भनेको कुरा सही हो। एउटा मानवीय हिसाबले सोच्ने हो भनेदेखि हामी चाहिँ यहाँ त महिनाको 10,000 15,000 कमाउने मात्रै पनि छन्, 5-7 हजार कमाउने पनि छन् नि त श्रमिकहरू छन्। तर के भने त्यसको लागि चाहिँ के भने हामीले चाहिँ सरकारले तोकेको करको दायरा जति हो त्यो बराबरको त हामीले आफ्नो तर्फबाट सरकारलाई कन्ट्रिब्युसन गरेकै छौँ। सरकारले जान्ने हो, सक्ने हो, मिलाउने हो भनेदेखि त त्यही कर बापत जुन हामीले राम्रो कर तिरेका छौँ त्यसलाई नै चाहिँ नि सदुपयोग गरेर चाहिँ नि त्यो निम्न आय भएका पक्षहरूलाई चाहिँ नि केही दिन सक्नु पर्यो नि त। सरकारको काम हुँदा त त्यो अघि पनि तपाईँले भन्नुभयो दोहोरो करका कुराहरूदेखि कतिपय अवस्थामा चाहिँ भोलिका दिनमा भइपरि आउने समस्या हुँदै गर्दाको केसमा चाहिँ त्यहाँनिर के अरे तिरिएको रकमकै सेक्योर्ड नहुने जस्तो चाहिँ त्यस्ता बुँदाहरू देखियो भन्ने हिसाबले त्यो पनि हामीलाई चाहिँ नि आभास भयो। किनभनेदेखि योभन्दा अगाडि सामाजिक सुरक्षा कोषमा गएका रकमहरूको वास्तविक हिसाब किताब अहिलेसम्म प्रष्ट पनि छैन। सामाजिक सुरक्षा कोषमा काम गरिरहेका आफै कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमा जो आबद्ध हुन जरुरी छ उहाँहरू भएको जस्तो देखिएको छैन। लगायत त्यसमा धेरै कमी कमजोरीहरू भएको कारणले हामी देशमा चाहिँ आबद्ध हुन अहिलेकै अवस्थामा नचाहेका हौँ। अनि यसमा चाहिँ केही बुँदाहरू जस्तो चाहिँ भनौँ न संशोधन गरेर यसलाई चाहिँ कार्यान्वयन गराउँदा पनि केही हदसम्म कन्ट्रिब्युसन नै हो भन्ने हिसाबले पनि जान चाहिँ तपाईँहरू तयार हुनुहुन्छ। सही कुरो। सरकारले चाहिँ गर्न पनि त्यही हो। कसैलाई चाहिँ जबरजस्ती मौका आऊ भनेर भन्नुभन्दा नचाहने पक्षको माग के हो त्यसलाई चाहिँ नि बुझेर सबैलाई समेट्ने र मैले अहिले सुरुमा पनि भने सकेसम्म जुन पक्षलाई चाहिँ नि जुन वर्गलाई लक्षित गरेर यो कार्यक्रम ल्याइएको छ उनीहरूलाई बिस्तारै त्यसमा समेट्दै ल्याएर अरू त्यसमा जान नचाहने पक्षको के हो त आपत्ति, त्यसमा माग के हो त, सुधार गर्नुपर्ने विषय के हो त, त्यो कुराहरूलाई सुधार गरिएर जाने वातावरण बनायो भने हामी जान पनि सक्छौँ। अब यो समग्र सबै खालका चाहिँ श्रमिकहरूका लागि लक्षित गरेर ल्याएको कार्यक्रम हुँदै पनि जस्तो तपाईँले भन्नुभयो अलिकति हामीलाई बेनिफिट नहुने खालको भयो। अब जस्तो सानो आम्दानी गर्नेहरूका लागि पनि त उनीहरूले चाहिँ आम्दानी नै सानो हुन्छ, त्यसमा पनि फेरि चाहिँ काट्दाखेरि होइन झन् उनीहरूलाई पनि पीडा हुने भने त उनीहरूको कुरा चाहिँ बोलिएको पाइएन कि तपाईँहरूले आफ्नो कुरा गर्नुभयो होइन, उहाँहरूको कुरा चाहिँ तपाईँहरूले पनि सम्बोधन गर्नुभएको छैन, त्यो कुरा उठाउनु भएको छैन कि फिल गर्नुभएको छ यो कुरा कहिले? त्यसमा अब यो मान्छेको जात अब स्वार्थी नै हुन्छ भन्दा फरक नपर्ला। कमाइकै हिसाबले त्यसमा सानो आम्दानी गर्दै गर्दाको अवस्थामा उनीहरूले कति सामाजिक सुरक्षा कोष भनेर त्यहाँ काटिरहँदा त झन् उनीहरूलाई मार पर्ने भयो नि त, घर चाहिँ कसरी चलाउने भन्ने अवस्था भइराख्दाको अवस्थामा होइन यो विषयमा चाहिँ कसैले पनि बोलिदिएन के खासमा। सही कुरो गर्नुभयो। तर अब म चाहिँ त्यसमा के भन्न चाहन्छु भने हामीले नेपाल सरकारले तोकेको करको दायराभित्र रहेर पर्याप्त कर तिरेका छौँ। त्यो करलाई चाहिँ सही ठाउँमा लगानी गरेर त्यसलाई चाहिँ वृद्धि गरेर अर्को वर्गलाई गर्ने काम चाहिँ सरकारको दायित्वको कुरा हो। त्योभन्दा बढी अरू सबैले सोचेर साध्य हुन्छ जस्तो लाग्दैन। तपाईँ कर्मचारी सङ्गठनको अध्यक्ष भएर अहिले चाहिँ यहाँ काम गरिरहँदा होइन जस्तो अब कुनै पनि संस्थामा चाहिँ कर्मचारी सङ्गठनको आवश्यकता चाहिँ किन हुँदो रहेछ खासमा? तपाईँहरू त विगत लामो समयदेखि कर्मचारी सङ्गठन चलाइरहनु भएको छ होइन, किन हुँदो रहेछ खासमा? हेर्नुहोस् यो संसारभरि चाहिँ नि सङ्गठित हुन पाउने अवधारणा चाहिँ नि यो सबैतिर छ, विकसित मुलुकहरूमा पनि छ। श्रमिकहरू सङ्गठित हुन पाउने, आफ्नो हक हितको लागि बोल्न पाउने, लड्न पाउने र आफ्ना गुनासाहरू चाहिँ नि चित्त बुझ्दो भएन भने सम्बन्धित ठाउँमा राख्न पाउने त्यो सबैतिर प्रचलनको कुरा हो। त्यही प्र्याक्टिसमा हामी पनि छौँ। र हिमालयन ब्याङ्क लिमिटेडभित्रको कुरा गर्दाखेरि यहाँ हामी केही वर्ष अगाडिदेखि एउटा सङ्गठित यो चाहिँ नि कुनै राजनीतिक दलसँग आबद्ध सङ्गठन भन्दा पनि स्वतन्त्र कर्मचारीहरूको एउटा सङ्गठन यहाँ छ र हामी चाहिँ नि ब्याङ्कको एउटा गुडविललाई चाहिँ नि बाहिर राम्रो बनाउने हिसाबमा सामाजिक कामहरू पनि गर्छौँ। यहाँभित्रका स्टाफहरू कसैलाई चाहिँ नि अत्यन्त अप्ठ्यारो परेको अवस्थामा आर्थिक हिसाबले अथवा अरू हिसाबले हामी सरसहयोग पनि गर्छौँ र चाहिँ नि हाम्रो यो
कलेक्टिभ बार्गेनिङ भन्ने जुन प्र्याक्टिस छ 2-2 वर्षमा त्यो चाहिँ नि अब कर्मचारीको सेवा सुविधा वृद्धि गर्ने हिसाबले 2-2 वर्षमा म्यानेजमेन्टसँग हामी आफ्नो माग पेश गर्छौँ र त्यसलाई चाहिँ नि भएसम्म कार्यान्वयन गर्ने प्रयास पनि गर्छौँ। यस्तै कामहरू गरिरहेको छ सङ्गठनले। अब कर्मचारी सङ्गठन भन्ने बित्तिकै चाहिँ हामीले धेरैतिर देख्छौँ यो चाहिँ एकदमै राजनीतिक अखडाको रूपमा नै पार्टी कतिपय ठुला कर्मचारी सङ्गठनहरू ठुला संस्थानहरूमा त यतिसम्म हुन्छ कि उच्च स्तरका चाहिँ नेताहरूले नै लबिङ गरेर ल भनेर त्यो खालको अझ चुनाव हुँदै गर्दाको केसमा त यहाँ त संसदको मेयरको उपमेयरको चुनावभन्दा पनि भयङ्कर हुनेसम्मको अवस्था चाहिँ त्यो राजनीति चाहिँ एउटा धेरैजसो कर्मचारी सङ्गठनहरूमा छिरेका छन् कि यसलाई चाहिँ के भन्नुहुन्छ सर? अब जस्तो चाहिँ राजनीतिको चाहिँ फोहोरी एउटा चाहिँ त्यो प्रदूषणबाट कर्मचारी सङ्गठन सञ्चालित भइरहँदा योबाट चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो चाहिँ आउटपुट त्यो खालको चाहिँ रिजल्ट दिन सकिन्छ? सरकारी क्षेत्रमा चाहिँ नि त्यो समस्या हामीले पनि देखेका छौँ। सायद चाहिँ नि सरकारको माथिल्लो निकायमा बस्नेहरूले आफैले पनि त्यो कुरोलाई महसुस गरेर यस्ता गतिविधिलाई अलिकति नियन्त्रण गर्नुपर्छ कि भन्ने पनि आवाज चाहिँ नि अहिले चाहिँ बिस्तारै देखिएको छ। तर हाम्रो सन्दर्भमा कुरा गर्ने हो भनेदेखि मैले अघि पनि भने कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर भन्दा पनि एउटा खालि यहाँको कर्मचारीको हक हितको संरक्षण सम्वर्धन र चाहिँ एउटा संस्थालाई पनि एउटा ब्याकअपको हिसाबले राम्रो काममा चाहिँ सहयोग गर्ने हिसाबले हामी चाहिँ सक्रिय छौँ। यहाँ कुनै त्यो खालको राजनीति धेरै चाहिँ जस्तो केही सङ्घ संस्थाहरू चाहिँ कर्मचारी सङ्गठनकै कारणले गर्दा पनि बन्दै गर्नुपर्ने अवस्थामा पुगेका पनि उदाहरण छन् कि भनेको त कर्मचारीले चाहँदा संस्थालाई काम गर्ने त तपाईँहरूले नै हो नि त, कर्मचारीले नै हो। चाहँदाको केसमा माथि पनि लान सक्ने हुनुभयो। मैले तपाईँलाई भने हामी यहाँ चाहिँ नि आफ्नो जिम्मेवारी पूर्ण रूपमा गरेर आफ्नो ड्युटी पुरा गरेर मात्रै अरू समय अथवा त्योभन्दा बाहेकको समयमा मात्रै हामी सङ्गठनको गतिविधिमा लाग्छौँ। र यहाँ चाहिँ नि सरकारी निकायहरूमा जुन खालको सङ्गठन गतिविधि छ त्योभन्दा बिल्कुलै हामी एकदम आफ्नो पेसामा इमान्दार भएर अनि मात्रै सङ्गठनको गतिविधि गर्दै आएका छौँ। त्यसकारण हामीमा त्यो समस्या छैन। अब ल हामी कार्यक्रमको अन्तमा पनि छ होइन, अन्तमा अब हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? केही छन् भन्नुपर्ने कुराहरू? यो चाहिँ मलाई सोधिएको भएमा भन्थेँ भन्ने लागेका केही त्यस्ता कुरा छन् भने भन्न सक्नुहुन्छ? म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, हामी कमजोर मुलुक हौँ। अब सबैको आर्थिक अवस्था एकनासको नहुन सक्छ। सबैले सकेसम्म स्वदेशमै श्रम गर्ने प्रयास गरौँ र चाहिँ नि कमाउनु मात्रै ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो। त्यसले गर्दा जसले जहाँ जे सकिन्छ त्यो कुरा चाहिँ बचाउने चाहिँ नि प्र्याक्टिस गरौँ र चाहिँ नि अब आर्थिक हिसाबले हामी बिस्तारै सुधार हुँदै गएको अवस्थामा ब्याङ्कसँग कारोबार गर्ने बानी पनि बसालौँ र चाहिँ नि फजुल खर्च नगर्ने र केही जति सकिन्छ बचाउने र त्यसलाई चाहिँ नि एउटा उद्यम र वृद्धि गर्ने हिसाबले चाहिँ नि लागि पर्नुभयो भने सबैको लागि राम्रो हुन्छ भने म त्यही अनुरोध गर्दछु। र पुनः एकपल्ट विजयादशमी र विजया दीपावलीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हुन्छ, हस्, समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।